नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगते नदेसितङ नमामि सङ्ग मुनिजसवकङ नमो बुद्धाय धम्माय नमो, नमो श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू आज मिति दुई हजार अस्सी साल मङ्सिर अठार गते सोमबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर हरेक बिहानको आठ बजे जस्तै आज पनि तपाईँहरूको माझ म भिक्षु इमलो श्री सिद्धिमङ्गल विहार सिद्धिपुर सानागाउँथसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त हरेक दिन जस्तै आज पनि फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र हामीले हिजो मात्रै देशना गरेको विशेषतः कथा देशना दानचेतना कथा देशना, सन्दर्भमा जोड्दै आज पनि तपाईँहरूको लागि कथावस्तुहरू प्रस्तुत गर्न चाहन्छु र हिजो हामीले दानचेतना कथा देशमा दान, दान गर्नु कसरी गर्नु दानका कस्ता अङ्गहरू पुरा हुनुपर्छ र दानका अङ्गहरू पुरा गर्दै गर्दाखेरि कस्ता प्रकारका आनिसंशोहरू प्राप्त हुन्छ जस्ता कुराहरू हामीले हिजो देशना पनि गऱ्यौँ अब जस्तै तपाईँहरूको दान भन्ने बित्तिकै चेतना दान र वस्तु दान भनेर दुई किसिमका दानहरू छन् होइन अब दान भनेकै तपाईँको दिने त्याग्ने विषयलाई दान भनेर भनिन्छ त हाम्रो जीवनमा हृदयलाई परिशुद्ध गर्नको निमित्त यो दान कुशल पुण्नेको कारणले गर्दाखेरि पनि लोभरूपी मैललाई निवारण गर्न सकिने भएकै कारणले गर्दाखेरि मनुष्य जीवन प्राप्त भइसकेपछि दान नगरीकन खानै हुँदैन भनिन्छ तपाईँको किन त भन्दाखेरि लोभलाई निवारण गर्ने ओखती भनेकै दान हो त यो लोभ भनेको त हाम्रो यो जीवनको रोग नै हो यो यो मैल हो यो दुर्गन्ध हो यो असुचि हो यो त्यसैले लोभलाई हटाएर जीवन जिउनु पाउनुमा साह्रै शीतल साह्रै आनन्द जसरी रोग बिनाको जीवन यो शरीर कति आनन्द हुन्छ रोग भयो भने यो जीवन कस्तो हुन्छ तपाईँहरू आफैले पनि अनुभव गर्नुभएको होला त्यसैले चाहिँ यो लोभ भनेको पनि यो मनको एउटा रोग हो भयङ्कर ठुलो रोग हो त यो रोगलाई निवारण गर्नको निमित्त यो रोगलाई औखती राखेर रा निको पार्नको निमित्त हामीले कुन चाहिँ औखति राख्नुपर्छ त भन्दाखेरि दान दानरूपी औखति राख्नुपर्छ दान गर्ने स्वभाव भएका व्यक्तिहरूले यो लोभरूपी रोगबाट मुक्त भएर जिउन पाउँछ होइन त्यसैले चाहिँ दान गर्ने विभिन्न प्रकारका दानहरू दान, दान गर्ने विभिन्न चेतनाहरू छन् यहाँ होइन त्यस्तै सन्दर्भमा यो चेतना दान र दान भनेर दुई किसिमका दानहरूलाई पनि यहाँ व्याख्या गरिएको छ चेतना दान भनेको कस्तो त भन्दाखेरि फलना व्यक्ति ठिस्का व्यक्ति फलना ठाउँमा टिस्का ठाउँमा दान गर्छु भनेर निश्चित गरेको चेतनालाई चेतना दान भनेर भनिन्छ वस्तुद्वारा दान त गरिएको छैन चा तर चाहिँ चेतनाद्वारा दान गरिसक्यो उसले निश्चय गरिसक्यो कि फलाना ठाउँमा म यति दान गर्छु यस्तो दान गर्छु फलाना व्यक्तिलाई म यस्तो दान गर्छु यति दान गर्छु भनेर चाहिँ निश्चित टोकिसकेको निश्चय गरिसकेको पक्का गरिसकेको त्यस्तोलाई चाहिँ चेतना बने बने चा। दान भनेर भनिन्छ यानि कि दान गर्ने उद्देश्य राखिसकेको भयो अर्को भनेको वस्तु दान भनेको जुन तपाईँले चेतना राख्नु भएको छ मन राख्नु भएको छ होइन तपाईँले उद्देश्य राख्नु भएको छ त्यस्तै प्रकारले श्रद्धा आस्था गौरवका साथ वस्तु नै दान गर्ने तपाईँले चाहिँ आर्थिक दान गर्ने चेतना राख्नु भएको छ भने आर्थिक दानै गर्यो भौतिक दान गर्ने तपाईँले श्रद्धा राख्नु भएको छ भने भौतिक दानै गर्यो होइन तपाईँले जुन श्रद्धा राखेर रा दान गर्ने तपाईँले उद्देश्य राख्नु भएको छ तपाईँले चेतना जगाउनु भएको छ त्यही अनुसारको दान गर्ने त्यसलाई वस्तु दान भनेर भनिन्छ होइन वस्तु दान भनेर भनिन्छ भनेर हिजो हामीले बनायौँ र त्यो दान गर्दै गर्दाखेरि पनि हाम्रो हो चित्त तिन प्रकारका चित्तहरू समावेश हुन्छ पू्व मुञ्च र अपरचेतना भनेर चाहिँ तिन प्रकारका चेतनाहरू समावेश हुन्छ दान गर्नु अगाडिको चित्तलाई पुब्ब चित्त भन्छ दान गर्दै गर्दाखेरिको चित्त चित्त वा चेतनालाई चाहिँ तपाईँको चेतना चित्त भनिन्छ होइन त्यसरी नै तपाईँ दान गरिसकेपछिको हो जुन चित्त छ जुन चेतना छ त्यसलाई चाहिँ परचेतना यानि कि अपरचेतना भनेर भनिन्छ परचेतना पनि भनिन्छ अपरचेतना पनि भनिन्छ यसरी तपाईँले दान गर्दै गर्दाखेरिको तिन प्रकारका चेतनाहरू तपाईँको हृदयमा त्यो समावेश हुन्छ अब त्यसमा पनि कस्तो हुन्छ त भन्दाखेरि ती तिन प्रकारका चेतनाहरू चाहिँ फेरि दुई प्रकारका चेतनाहरू समावेश भएका चेतनाहरू हुन्छन् ती तिन प्रकारका चेतनाहरू पनि ती दुई प्रकारका चेतनाहरू भनेको कस्तो त भन्दाखेरि नुगहित चेतना र अनुगह हित चेतना भनेर दुई किसिमका चेतनाहरू समावेश गरेर ती तिन प्रकारका पूर्व मुञ्च र परचेतना त्यसरी चाहिँ समावेश भएको हुन्छ अब नुगहित चेतना र अनुग्र हित चेतना भनेको कस्तो त भन्दाखेरि दान गर्दै गर्दाखेरि पनि दान गर्नु अगाडि पनि र पछि पनि तपाईँको मन शुद्ध हुँदैन पुराका पुरा त्याग हुँदैन कन्जुसपनाले नै समाइरहेको हुन्छ होइन नुगसिया कुटी भन्छ नि हाम्रो नेपाल भाषाबाट नेवारी भाषाबाट नुगसिया कुटी भएर दान गर्ने दान चाहिँ गरिएकै हो वस्तु पनि दान गरियो होइन धन पनि खर्च गरेकै हो तर चेतना चाहिँ कस्तो थियो त भन्दाखेरि अलिकति कन्जुस भएर दान गर्ने मन दुखाएर दान गर्ने मन खुल्ला राखेर रा दान नगर्ने मनमा सङ्कुचित भाव राखेर रा दान गर्ने अब त्यसमा विभिन्न कुराहरू पर्छन् अरूले दान गरे मैले पनि तेललाई जित्नुपर्छ भनेर दान गर्ने तपाईँको दान गर्दै गर्दाखेरि पनि आफ्नो चाहिँ अरूको सामुन्य आफ्नो छाती फर्काउनुको निमित्त होइन ना। तपाईँको नाम कमाउनुको निमित्त भनेर दाम कमाउनुको निमित्त भनेर लोभ लालचले पनि दान गर्छन् मान्छेहरूले यो चाहिँ के हो त भन्दाखेरि हित चेतनाले दान गरिएको भयो होइन अब अनुग हित दान भनेको कस्तो त भन्दाखेरि नुग मस्याइगु भन्छ क्या तपाईँको कन्जुस पनि छैन पुराक्का पुरा त्याग चेतना राखेर रा, अरूको हित सुखको कामना गरेर होइन दाहिने हाटले दिएको बायाँ हाटले न, न थाहा नपाउने गरी बायाँ हाटले दिएको दायाँ हाटले थाहा नपाउने गरी तपाईँको चाहिँ दिने कुनै स्वार्थ छैन नुग्ग हितमा चाहिँ तपाईँको कन्जुसपना पनि हुन्छ स्वार्थपना पनि हुन्छ होइन त्यहाँ ठुलै तपाईँको इच्छा आकाङ्क्षा मिसिएको हुन्छ तृष्णाहरू मिसिएको हुन्छ तर तपाईँको नुग्ग हित दानमा चाहिँ त्यस्तो हुँदैन त्याग चित्त होइन जसलाई मैले दान गरेँ उसको उपकार होस् हित होस् कल्याण होस् मङ्गल होस् होइन त्यहाँ निस्वार्थ भाव हुन्छ त्यहाँ कुनै कन्जुस्पना पनि हुँदैन त्यहाँ त्याग चेतनाले नै दान गरेको हुन्छ त्यस्तोलाई चाहिँ नुगहित चेत ए अनुगह चेतना भनेर भनिन्छ होइन अब कञ्जुस्पना रहित भएर स्वार्थ रहित भएर निस्वार्थ तरिकाले पुव मुञ्च र अपरचेतना तिनवटै चेतनाहरू पुरा गरेर तपाईँले त्यो दान गर्न सक्नुभयो भने जति दान गरे पनि उसको सकिएको भन्ने हुँदैन जति दान गरे पनि सकिँदैन उसले चाहिँ जीवनमा जति दियो त्यति झन बढिरहेको हुन्छ त्यस्ता व्यक्तिहरूमा चाहिँ होइन जति दान गरे पनि सकिँदैन अब संसार अनित्य छ एक दिन मरेर जाँदाखेरि पनि त्यो हो निस्वार्थ भावले त्याग चेतनाले दान गरेर आएको हुनाले चाहिँ जति पनि जन्महरू लिन्छन् निर्वाण नपुगोन्जेल जति पनि जन्महरू लिनुहुन्छ ती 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 जन्महरूमा परिपूर्ण भरिपूर्ण भएर पनि फेरि जन्म लिन पाउँछ भोग सम् श्री सम्पत्ति पनि पाउँछ भोग सम्पत्ति पनि पाउँछ त्यस्ता व्यक्तिहरूले चाहिँ अब हित चेतना राखेर रा, वस्तु नै दान गरेर आएको भए तापनि पुब्ब मुञ्च अपरचेतनामा नुग्ग हित चेतना, नुग चेतना राखेर दान गऱ्यो भने सम्पत्ति त पाउला रे किन त उसले दान त गरेको हो सम्पत्ति पाए पनि हुन त उसले चाहिँ यो जीवनमा जति दान गरे त्यति नै मन छन संकुचित भएर जान्छ यही जीवनमा पनि त्यसरी चाहिँ स्वार्थ राखेर दान गरेको कारणले गर्दाखेरि उसले प्राप्त केही पनि गर्दैन स्वार्थ मिसिएपछि त्यो त फोहोर भइहाल्यो त्यो दानै फोहोर भइहाल्यो त्यस्तो पवित्र कार्य पनि उसको हो स्वार्थ मिसाएको कारणले गर्दाखेरि स्वार्थले भनेको जुनसुकै काम पनि के गरिदिन्छ दूषित बनाइदिन्छ फोहर बनाइदिन्छ अशुद्ध बनाइदिन्छ स्वार्थले होइन अब दान जस्तो पवित्र कार्यमा कार्यमा पनि स्वार्थ मिसाइसकेपछि त त्यो कार्य पनि दूषित हुन्छ अब त्यहाँबाट फल आउने पनि अब दूषित हुन्छ तपाईँको राम्रो फल आउँदैन अब त्यस्ता व्यक्तिहरूले यही जीवनमा पनि दान गरेको कारणले गर्दाखेरि सन्तोष हुँदैन असन्तोषी नै हुन्छ असन्तुष्टि भएको कारणले गर्दाखेरि दुःखी नै हुन्छ र मरेर गइसकेपछि पनि उनीहरूले अब चेतना नै गलत भएको कारणले गर्दाखेरि प्रतिफल पनि पाउँदैन उनीहरूले होइन उनीहरू चाहिँ यद्यपि दान गरेर आएको छ तर चेतना ठिक छैन भने सम्पत्ति नै प्राप्त भएर उसको जन्म भए तापनि त्यो सम्पत्तिको भोग गर्न पाउँदैन ऊ चाहिँ धन सम्पत्तिको त्यो पाले जस्तो मात्रै हुन्छ त्यो होइन उसले धन सम्पत्ति भोग गर्दै गर्दैन गर्दै पाउँदैन तपाईँको त्यस्ता व्यक्तिहरू पनि हुन्छन् त्यस्ता व्यक्तिहरू पनि हुन्छ होइन यसै सन्दर्भमा एउटा तपाईँहरूलाई चाहिँ घटना त्यस्तो कस्तो त भन्दाखेरि त्यसरी चेतना शुद्ध नभएको सन्दर्भमा जस्तै पुब्ब मुञ्च परचेतना भनेर तिन किसिमका चेतनाहरू हुन्छन् होइन ती चेतनाहरू तिनैवटा चेतनाहरू तपाईँले परिपूर्ण परिपूर्ण गरेर निस्वार्थ भावले होइन हित उपकार उद्देश्य राखेर रा, तपाईँले दान गर्नुभयो भने चाहिँ त्यो दान पूर्ण भयो यदि तपाईले पूर्व मुञ्च अपर चेतना तिनवटा चेतनाहरूमध्येमा एउटा न एउटा मात्रै चेतना तपाईँले पूरा गर्नु भने पनि त्यहाँ प्राप्त हुने, खोट, प्राप्त हुने खोट हुन्छ प्राप्त हुने आनी खोट हुन्छ अब यसै सन्दर्भमा तपाईँलाई चाहिँ अब दान गरेर गरे तापनि चेतना पुरा नभएको कारणले गर्दाखेरि कस्तो चाहिँ प्रतिफल प्राप्त गर्नु पर्यो भन्ने सन्दर्भमा एउटा देश कठाडेसँग तपाईँहरूलाई सुनाउँछु है त यो चाहिँ बुद्धकालीन समयकै घटना हो होइन बुद्धकालीन समय भनेको भगवान् बुद्ध जीवितमान रहेकै समयमा घटेको यो घटना छ एउटा चाहिँ बडा मजाको घटना छ सानो चाहिँ सानो सानो छ यो घटना तर तपाईँहरूलाई चाहिँ काम लाग्छ हामी सबैलाई काम लाग्छ किन त भन्दाखेरि देसनाको सन्दर्भसँग यो ठ्याक्कै मेल खाने एउटा देशना छ एकजना व्यक्ति साहु महाजन थियो श्रावस्ती नगरमा भगवान बुद्ध पनि त्यति बेला श्रावस्ती जेतुन बिहारमै विराजमान हुनुहुन्थ्यो श्रावस्ती जेतवन बिहारमै विराजमान हुनुहुन्थ्यो त्यो महाजनसँग तपाईँको कति धन सम्पत्ति छ त भन्दाखेरि अस्सी कोटी धन सम्पत्ति छ अस्सी कोटी भनेको अहिलेको हिसाबबाट अस्सी करोड भनेको त्योभन्दा पनि बढी छ भन्छ तपाईँको त्यत्रो ठुलो सम्पत्ति भएको महाजन होइन अब धनु सम्पत्ति अब अहिलेको हिसाबबाट मात्रै तपाईँसँग असी करोड भयो भने होइन कति ठुलो हुन्छ त्यो अहिलेको हिसाबबाट मात्रै भन्ने हो भने अब त्यो बुद्धकालीन समयमा असी कोटी भनेको त ल्याख भइहाल्यो अहिले त असी अर्ब हुन्छ त्यो अहिलेको तपाईँसँग असी अर्ब छ भने तपाईँ कति साउ भयो त कति महाजन भएछ तपाईँ होइन त्योभन्दा पनि बढी छ भने खर्बपत्ती भयो यो महाजन त्यत्रो धन सम्पत्तिको मालिक होइन अब तपाईँ हाम्रो हिसाबबाट भन्ने हो भने त साहु महाजन भएको कारणले गर्दाखेरि चाहिँ ठुल्ठुलो महलमा बस्ला होइन सुनकै जुत्ता लगाउला सुनकै पोखरी लगाउला सुनकै खातमा सुत्ला सुनकै थालमा खालान् हिरामोतीले जडित भएको वस्त्रहरू लगाउला होइन अब त्यत्रो धन सम्पत्ति के को लागि तपाईँको समाजको लागि पाती पौवा बनाइदिने पुलहरू बनाइदिने कुवाहरू खनिदिने बातोहरू खनिदिने दुखी दरिद्रहरूलाई तपाईँको खान नपाएकाहरूलाई अन्नपानी दान गर्ने लाउन नपाएकाहरूलाई वस्त्र दान गर्ने वृद्ध ब्रिद्द वृद्धहरूलाई त्यस्तै दुःख परेकाहरूलाई वृद्धाश्रम खोलिदिने त्यस्तै बालबालिकाहरू हुन्छन् अनाथ भएका बालबालिकाहरू अनाथालय खोलिदिने आदि इत्यादि समाज समाजसेवामा लगाउलान् भन्ने सोध्नु भयो होला हामीलाई त त्यस्तो सोच आउँछन् त्यत्रो पैसा भए त ते त्यस्तो गरौँ गर्नु पनि सकिएला होइन एक अर्ब मात्रै खर्च गरे पनि त त्यस्तो काम त कति भ्याउँछ भ्याउँछ उसँग त अहिलेको हिसाबमा त अस्सी अर्ब भनौँ न होइन अहिले तपाईँसँग एउटा चाहिँ असी करोड मात्रै छ भनौँ एउटा एक करोड तपाईँले चाहिँ समाजको लागि राष्ट्रको लागि दुखी दरिद्रहरूको लागि दुखी गर् गवहरूको लागि होइन तपाईँले चाहिँ त्याग गर्दाखेरि त पुण्य नै लाग्छ नि धर्म नै लाग्छ नि सबैको प्रिय नै बन्छ चा, सबैले चाहिँ मान सम्मानै गर्छ होइन जीवनमा मनुष्य भएर प्राप्त गर्ने आखिरमा सुखै त हो नि तपाईँले अरूको हित सुखको लागि के गरिदियो भने त तपाईँको सुखै भने त्यो त्यो पैसा भनेको सम्पत्ति भनेकै सुखको लागि हो भनेपछि तपाईँले अरूलाई एकचोटि उपकार गरेर हेर्नुहोस् न त्यहाँबाट सुख पाइहाल्छ धनबाट सुख पाउनु पर्यो नि त त्यत्तिकै राखिरह्यो भने त के भने को सुख हुन्छ त्यो धनले केही सुख गर्दैन त त्यसलाई सही सदुपयोग गरिदियो भने मात्रै धनको सुख हुन्छ त्यस्तो अहिलेको हामीसँग त्यत्रो करोड करोड भइदिएको भए त ध्यान केन्द्र बनाइदिने बिहारहरू बनाइदिने होइन अरूको लागि हित सुखको लागि हामीले त त्यसरी सोध्छन् नि हामी त अहिले चाहिँ धर्मदेशनाहरू सुनेर हामीले त था थाहा पाइसक्यो नि त दान गरेपछि कस्तो आने प्राप्त हुन्छ मनमा भएको लोभ रूपी रोगलाई निवारण गर्न सकिन्छ यो दान रूपी पुण्य ओखतीले भनेपछि लोभरहित भएर जिउन पाउनु भनेको कति सुख हो भन्ने कुरा तपाईँले चाहिँ लोभ रहित भएर एकचोटि जिउन सिक्नुहोस् अनि थाहा हुन्छ अहिले त लोभै लोभ छ लोभै लोभ छ होइन लोभ लालची मान्छेहरूको मात्रै समाजमा जिउनु पर्या छ अनि लोभ नभएपछि कस्तो सुख हुन्छ भन्ने पनि थाहा छैन त्यही लोभमै लालचमै त्यो ढ्याच त्यो फोहोर त्यो दुर्गन्धमै डुबेर त्यो सुँगुरहरू जस्तो के सुँगुरहरू हुन्छ नि त बङ्गुरहरू हुन्छ नि त फोहोरमै तपाईँको गुट मुटिएर त्यही सुख भनि भन्थान्छन् उनीहरूले त्यस्ता चाहिँ असुचिमै बसेर हामीलाई त टाढैबाट नाक ठुन्नुपर्ने त्यस्तो असुचिमै उनीहरू गुट मुटिएर बसेर त्यहीलाई चाहिँ सुख ठानिरहेको हुन्छ अब यो लोभलाई लोभमा पनि सुख छ भन्ठान्ने मान्छेहरू त्यस्तै असुचिमा गुटमुटिएर बसेको सुँगुर जस्तै हो सुँगुर जस्तै हो होइन तर लोभ लालच रहित भएर एकचोटि जिउन पायो भने यो हृदय यो मन यो मस्तिष्क यो शरीर यो जीवन कति हल्का हुन्छ कति शीतल कति शान्त हुन्छ भन्ने कुरा तपाईँले एकचोटि अभ्यास गरेर हेर्नुपर्छ भगवान् बुद्धले त्यत्तिकै भन्नुभएको त होइन आफू स्वयंले यो चाहिँ लोभरहित भएर आफू स्वयंले चाहिँ जीवनयापन गरेर जुन शीतल जुन शान्त जुन सुख प्राप्त गरे त्यही सुख सबैको लागि मैत्री करुणा र अनुकम्पा राखेर रा। दिन चाहेको हो नि त भगवान् बुद्धले त्यसैले भगवान् बुद्धको त्यो धर्मलाई एकचोटि अभ्यास गरेर हेर्नुपर्छ अहिले यस्तो लोभ लालचमा जिएर त यति सुख छ भने लोभ लालच रहित भयो भने कति सुख होला त तपाईँ आफै सोध्नुहोस् न अब हामी त तपाईँको ता धर्म देसनाहरू धेरै सुनेको कारणले गर्दाखेरि हामीसँग यति धन भए त तपाईँको चाहिँ ध्यान केन्द्र बनाइदिन्छु भन्ने सोच हुन्छन् अब भण्डेसँगमा मात्र त्यत्रो धन सम्पत्ति बनेको ध्यान केन्द्र ध्यान केन्द्रमा नेपालको चार साठवटा प्रदेशहरूमा सातैवटा ध्यान केन्द्रहरू बनाएर तपाईँको चाहिँ सारा जनताहरूलाई सुख र शान्तिको मार्ग देखाइदिन्थे धन सम्पत्ति भइदिएको भए त होइन अब कोही कोही उपासकहरू हुन्छन् तपाईँको सम्पत्ति भएका उपासकहरूले त सही मानेमा उनीहरूले जान्न सक्यो बुझ्न सक्यो भने धन सम्पत्ति खर्च गरेर पनि बिहारहरू बनाइदिएका दाताहरू पनि नेपालमा पनि छ थुप्रै दाताहरू जस्तै तपाईँको अनाटपिण्डीको महाजनले बुद्धकालीन समयमा त्यत्रो धन सम्पत्ति यति उत्ति नै नभन्ने गरी तपाईँको जेठवन बिहार दान गरिदियो होइन सारा बिहारहरू निर्माण गरेर अन्तमा पूर्ण भइसकेपछि सङ्घदान भनेर चाहिँ तपाईँको बिहार पनि दान गरिदिए हामी पनि त्यस्तै गर्ने हो बाछु पासिकार तपाईँको त्रिपोधी विभजना ध्यान केन्द्र निर्माण भइसकेपछि अब निर्माण गर्दै गर्दै अन्तिममा त सारा भन्थेहरू सङ्घहरू बोलाएर सङ्घदानको कार्यक्रम त्यहाँ गर्नुपर्छ त्यो सकियो भने त होइन हामी सबैको चाहिँ सार सहयोगले भनिरहेको ध्यान केन्द्र भयो त अब यहाँनिर चाहिँ हामीमा भयो भने चाहिँ यसरी चाहिँ सोचलान् तर यहाँ चाहिँ विपरीत के भयो त भन्दाखेरि यहाँ चाहिँ जेतवन श्रावस्तीको त्यो महाजन जो चाहिँ अस्सी करोडको मालिक अस्सी करोडभन्दा पनि बढीको मालिक थियो त्यो महाजन त्यत्रो पैसा भएर पनि त्यत्रो सम्पत्तिको मालिक भएर पनि अरूलाई त के गर्छ उसले अरूलाई यो दिन दुखी अरूलाई सुख दिनुको निमित्त धन सम्पत्ति एक कौडी खर्च गर्दैन खाना नपाएकाहरूलाई अन्न पानी दान गर्ने त छोड्नुहोस् शरीरमा चाहिँ वस्त्र नभएर नाङ्गो भइरहेकाहरूलाई वस्त्र दान गर्ने कुरा त छोड्नुहोस् बाटोघाटो आफै हिँड्ने बाटो, बाटो पनि के बनाउला उसले पाती पौवाहरू के बनाउला कुवा के बनाउला त्यसले अब त्यस्ता मान्छेले तपाईँको चाहिँ यो ध्यान केन्द्र यो बिहार बना को तो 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 के बनाउला त्यसले अरूको लागि त उसले सोच्ने भनेको त एक कौडीको पनि सोच्दैन मानव कहिले पनि मर्दैन जस्तो त्यत्रो धन सम्पत्ति भइसकेपछि केही त केही गरेर जानुपर्छ नि यो संसारमा मरेर गए पनि बाँचिरहने केही त केही काम गरेर जानु पर्यो नि नत्र भने त यो संसारमा आएर यो जन्म लिएको के अर्थ फरक यो समाजको लागि यो राष्ट्रको लागि यो दुनियाँको लागि यो समाजको लागि तपाईँ केही कामै छैन भने तपाईँको यो जन्म हुनु र मरण हुनुमा यो समाजको लागि केही फरकै के पर्दैन हामी मरेर गए पनि आफू बाँचिरहने केही न केही काम गरेर जानुपर्छ यो दुनियाँमा होइन केही न केही चिज यो संसारलाई हामीले दिएर जानुपर्छ क्या जिन्दगीमा अनि मात्र तपाईँ मरेर गए पनि यो दुनियाँमा यो संसारमा तपाईँ बाँचिरहन्छ नत्र भने त घाँस उम्रे जस्तो घाँस बिलाए जस्तो हो केही फरक पर्दैन केही फरक पर्दैन तपाईँको अरूको लागि मात्र होइन तपाईँको परिवारको लागि पनि तपाईँको केही अर्थै छैन ए फल्ना व्यक्ति ए कामै छैन हाम्रो पुर्खाको दि एकजना यस्तो थियो साह्रै कञ्चुस साह्रै चुतिया त्याग चेतना भनेको त फित्तिकै छैन स्वार्थी कहिले नमर्ला जस्तो गरेर मर्दैन जस्तो गरेर बाँचे आखिरमा मरेपछि त खाली हात गए कौडी पनि लिएर गएन सबै आखिरमा छोडेर गए अब दिएर जाने कि छोडेर जाने भन्ने कुरा मात्रै भयो नि त तपाईँसँग भएको धन सम्पत्ति कि त तपाईँले दिएर जानु पर्यो कि त तपाईँले छोडेर जानु पर्यो दिएर गयो भने तपाईँले सम्झिरहन्छ छोडेर गयो भने के सम्झिला लुटेर लिन्छ नि होइन यहाँनिर एउटा महाजन यस्तै छ कस्तो छ त भन्दाखेरि अरूको लागि दुनियाँको लागि राष्ट्रको लागि समाजको लागि त उसले फितिक्कै सोध्ने कुरा हुँदै भएन यहाँसम्म ऊ चाहिँ कञ्चुस थियो कि यहाँसम्म ऊ चाहिँ यो चाहिँ यो चाहिँ सङ्कुचित थियो कि त्याग चेतना भनेको फितिक्कै छैन कि आफूले जीवनयापन गर्दै गर्दाखेरि पनि अलिकति मिठो खाउँ भन्यो भने अलिकति पैसा बढी खर्च होला भनेर मिठो एउटा पनि खाँदैन उसले यो शरीरलाई चाहिने आवश्यक पौष्टिक आहार पनि खाँदैन त्यसले खाँदै खाँदैन किन खाँदैन त भन्दाखेरि खर्च धेरै हुन्छ नि त पैसा जान्छ नि त ल हेर्नुहोस् त कन्जुस भएर आफ्नो स्वास्थ्यको लागि चाहिने आहार पनि एउटा पूर्ण आहार उसले खाँदैन जति सक्छ कम खान्छ जति सक्छ कम कमसल खान्छ चोकीको चोकी जाकी भन्छ नि त तपाईँको चाहिँ एउटा चामल पनि एउटा राम्रो चामलको भात खाँदैन त्यसले त्यत्रो पैसा भएको व्यक्तिले अब शरीर भनेको त स्वास्थ्य जस्तो धन के छ र संसारमा उसले बाहिरको धनलाई जोगाउनु जोगाउने हेतु भित्रको धनलाई नाश गरिदियो तर वास्तवमा बाहिरको धनभन्दा त भित्रको धन श्रेष्ठ हो नि त बाहिरको धन भनेको श्री सम्पत्ति भित्रको धन भनेको स्वास्थ्य अब खराब हुने गरी उसले खानपान पनि राम्रो गर्दैन एक छाक उसले पेटभरि खाएको एक साग मिठो खाएको भन्ने छैन जति सक्छ कमसल खाएर जति सक्छ कम धन सम्पत्ति खर्च हुने गरी खाने अनि त्यसपछि के हुन्छ स्वास्थ्य खराब सराब डुब्लो पातलो होइन अब अन्न आहारपान नै राम्रोसँग नभएपछि अझै त उसको मन खराब छ स्वास्थ्य पनि खराब अनि मन र स्वास्थ्य खराब भए चाहिँ मस्तिष्क पनि खराब छ भने उसको मस्तिष्क छ भने खराब छ त्यसरी बाँचेको एकजना महाजन थियो खानपानको हिसाबबाट अब खानपानको कुरा छोड्नुहोस् न तपाईँ अब वर्षको तपाईँको विभिन्न मौसमहरू आउँछ गर्मी मौसम जाडो मौसम होइन हावाहुरी चल्ने मौसम वर्षाको काल आउँछ त्यो बेलामा त हाम्रो यो शरीरलाई शरीर भनेको शरीर त चारवटा महाभूतले बनेको होइन पृथ्वी आपो तेजो वायो भनेर चारवटा धातुले बनेको यो शरीर चारवटा धातुले बनेको यो शरीरमा धातु गडबड भयो भने हामीलाई रोग लाग्छ हामी बिरामी हुन्छ हामी अशक्त हुन्छ होइन अब त्यसैले यो शरीरलाई चाहिँ सुरक्षा गर्नको निमित्त जाडोमा न्यानो लग लुगा लगाउनु पऱ्यो गर्मीमा शीतल हुने लुगा लगाउनु पऱ्यो अब पानी पर्दाखेरि कसरी बस्नु पऱ्यो हावा चल्दाखेरि कसरी बस्नु पऱ्यो शरीरलाई चाहिँ सुरक्षा सुरक्षा गर्नको निमित्त शरीर, शरीर भए बो तपाईँको सबै छ त शरीरै तपाईँको छैन भने त सकेन अब यो महाजन कस्तो थियो त भन्दाखेरि अरूलाई तपाईँको फाटा दान गर्ने दिन दिनदुखीहरूलाई यसो नजर लगाउने भन्ने त कुरै छोड्नुहोस् पानी पनि दान गर्ने पनि होइन त्यस्ता मान्छेहरू हुन्छ नि त समाजमा होइन अरूको लागि केही जिउँ भन्ने सोचै छैन चेतनै छैन आफै खाउँ आफै लाउँ भन्ने सोचना सोच भएका व्यक्तिहरू त छन् तर यो महाजन त कस्तो पर्यो त भन्दाखेरि आफै खाउँ आफै लाउँ पनि छैन त्यस्तो <laughs> छ यो त कस्तो छ भन्दाखेरि आफ्नो शरीरमा यो मौसमअनुसारको एउटा वस्त्र राम्रो वस्त्र पनि उसले लाउँदैन एउटा राम्रो वस्त्र पनि लाउँदै किन लाउँदैन त भन्दाखेरि नभएर नलागेको होइन भएको धन सम्पत्ति खर्च होला भनेर नलागेको ए बाबा त्यो बाहिरको धन सम्पत्ति ठुलो कि भित्रको धनसम्पत्ति ठुलो यो शरीरै तपाईँको गलेर शरीर तपाईँको चाहिँ अशक्त भएर रोगी भएर गयो भने त्यो बाहिरको धन सम्पत्ति जतिसुकै सुकै ठुपारे पनि के हो र त्यो भुस जस्तो हुन्छ कि त्यो धन सम्पत्ति भनेको त भुस जस्तो हो तपाईँको उसले शरीरमा एउटा राम्रो पनि न यहाँसम्म कि सकेसम्म त त्यो व्यक्ति त्यो महाजन भनोडाले बाहिर तपाईँको यो हाम्रो नेवारी भाषा श्वास वा भन्छ नि तपाईँको मरेपछि त्यो सबै लुगा फाताहरू तपाईँको चाहिँ यो फ्याँक्न लान्छ नि त मरिसकेपछि त्यस्ता फ्याँकेको त्यो लुगा कपडाहरू चाहिँ बरु चाहिँ लिएर आउँछ उसले बाहिर फ्याँकेको त्यस्ता लुगा कहीँ जुत्ता भेट्यो भने त्यही टिपेर ल्याउँछ कहीँ कपडाहरू भेट्यो भने त्यो कपडाहरू टिपेर ल्याउँछ होइन मसानमा गयो भने त्यस्ता कपडाहरू टिपेर ल्याउँछ बरु त्यही लगाउँछ बरु उसले तर आफ्नो पैसाले एउटा लुगा फाता एउटा पनि राम्रो उसले लगाउँदैन उसँग धन सम्पत्ति नभएको त होइन असी कोटी भन्दा पनि बढी धन सम्पत्ति थियो अब कस्तो मात्र कन्जुस्पना होला कस्तो मात्र लोभ होला त्यो धन सम्पत्तिप्रति कस्तो मात्र आसक्त होला अलिकति खद्यो भने त तपाईँको ज्वरो आउँछ उसलाई सम्पत्ति अलिकति खद्यो भने ज्वरो आउँछ उसलाई खाना रोज्दैन निन्द्रा लाग्दैन उसलाई हरेक दिन उसले पैसा आफ्नो सम्पत्ति नगनेको भनेको छैन पहिला त तपाईँको चाहिँ ब्याङ्कमा सेङ्कमा यस्तोमा राख्ने भन्ने छैन नि घरमै तपाईँलाई थुपार राख्छ अनि रात दिन त्यो पैसाको लागि निन्द्रा हराम गर्छ उसले चोर्ला हराउला होइन कसैले के गर्ला उसो गर्ला त्यसो गर्ला भनेर त्यही धन सम्पत्तिको वरिपरि बसेर उसले दिन बिताउँछ केही गर्दैन केही गर्दैन उसले त्यस्तो होइन जुत्ता लगाउने लुगा लगाउने छाता ओर्ने होइन यस्ता यस्ता कुराहरू त तपाईँको छातै तपाईँको पाटको छाता, पाट छाता राढेर जान्थ्यो जुत्ता पनि तपाईँको नाना तरिकाको होइन भातमा भेटाएको चिजहरू के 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 मिल्छ त्यो अनुसारको तपाईँको चाहिँ आ, के भन्छ त्यो परालको जुत्ताहरू बनाएर लगाउने त्यस्तो त्यस्तो थियो उसले सोच्यो कि सदा सर्वदा आ, उसको शरीर चाहिँ फलामकै होला भन्थ्यो होला सायद ऊ कहिले मर्दै मर्दैन भन्थ्यो होला सायद होइन अब जतिसुकै खाए पनि जतिसुकै लाए पनि होइन यो शरीरलाई जतिसुकै हेरचाह गरे पनि त यो जीर्ण भएर जाने यो शरीर अशक्त भएर जाने शरीर रोगले ग्रस्त हुने शरीर मृत्यु भएर जाने शरीर अब खाँदै खाएन राम्रो लाउँदै लाएन राम्रो होइन भनेपछि त यो शरीरमा त रोग लाग्ने नै भयो अशक्त हुने नै भयो वृद्ध हुने नै भयो अब जतिसुकै जस्तो सुकै गरे तापनि आखिरमा मृत्यु त हुनै पर्यो मृत्यु त हुने पर्यो फेरि त्यो मान्छेको त्यो धन महाजनको तपाईँको चाहिँ कोही थिएन अब को हुन्छ उसको कोही आफन्त पनि थिएन कसैलाई पिए पनि लागेको पनि छैन हँ उसँग जतिसुकै धन भए पनि के खालि पोखो पारेर बस्दा यस्ताको के सङ्गत गर्नु भनेर कोही पनि छैन उसको जतिसुकै धन भयो भने मान्छेहरूले भन्छ नि त्यहाँ सब ठोक हो भनेर धन सम्पत्ति भयो भने सब पायो भन्छ नि तपाईँलाई लाग्छ त्यस्तो लाग तपाईँलाई लाग्छ त्यस्तो धन सम्पत्ति हुने बित्तिकै तपाईँलाई सब थोक पाए झै लाग्छ र तपाईँलाई केही त केही त तपाईँले चाहिँ आधारभूत आवश्यकता चाहिँ तपाईँको परिपूर्ति हुन्छ तर अनिवार्य विषयहरू तपाईँको परिपूर्ति हुँदैन धन सम्पत्तिले होइन त्यसैले त्यो धन सम्पत्तिलाई तपाईँले अनिवार्य विषयहरू प्राप्तिको लागि सदुपयोग गर्नुपर्छ त्यो भनेको के हो त भन्दाखेरि तपाईँले जब दान गर्न सक्नुहुन्छ तपाईँ ता आफूसँग भएको दानहरू गर्न सक्नुहुन्छ तपाईँले धन सम्पत्तिलाई सदुपयोग गरिएको हो त्यो यो खाने लाउने पिउने मौज मस्ती गर्नको निमित्त धन सम्पत्ति त सबैले प्रयोग गर्छन् त के फरक पर्छ सबैले गर्ने काम हो त्यो अलिकति ठोरै उठेर यो समाजको लागि यो राष्ट्रको लागि पर हित उपकारको लागि अरूको जीवनको लागि के गरौँ होइन केही योगदान दिएर जाउँ मनुष्य भएर जन्मिसकेपछि यो संसारको लागि केही दिएर जाउँ उपासक उपासिकाहरू नत्र भने तपाईँको जन्म भयो मरण भयो जन्म भयो मरण भयो तपाईँको कुनै यो आगमन र विदाईको कुनै अर्थै छैन यस्तो होस् कि तपाईँको जीवन आगमनमा पनि सबै संसारले तपाईँको चाहिँ स्वागत गरोस् होइन विदाईमा पनि सबैले तपाईँलाई चाहिँ विदाई गरोस् जस्तै तपाईँको चाहिँ भगवान् बुद्धको जीवन नै हेर्नुहोस् न तपाईँले भगवान् बुद्ध यो संसारमा आगमन हुँदाखेरि आहा देवता र ब्रह्माहरूले तपाईँको चाहिँ स्वागत सत्कार गर्न आएको भगवान् बुद्ध जन्मिँदाखेरि त तपाईँको ब्रह्मदेवले हातमा थापेर लिन आएको किन होला त किन त भन्दाखेरि तपाईँको भगवान् बुद्धले यो धरतीमा पाइला टेक्दाखेरि यो धरतीलाई थाम्न नसकेला भनेर तपाईँको ब्रह्मदेव आएर पहिला आफ्नो हाटमा नै पहिला थापेर अनि बिस्तारै भुइँमा राखिदिनु भएको त्यस्तो महान व्यक्ति अब उहाँ महापरिनिर्माण भएर जानु हुँदाखेरि उहाँले तपाईँको पैँतालिस वर्षसम्म यो प यो परलोकको पर लोक लागि जुन उपकार गरेर जानुभयो सारा मनुष्य देवता ब्रह्माहरूसहित आएर तपाईँको भगवान बुद्धको चाहिँ अन्तिम समयमा कस्तो तपाईँको विदा गर्नुभयो कस्तो तपाईँको विदा गर्नुभयो महापरिनिर्माण महापरिनिर्माणपछि त तपाईँको भगवान् बुद्धको शरीरबाट अस्थि धातु लिएर सारा राज्यहरू आठवटा रा, राज्यहरूले तपाईँको अस्थि धातु राखेर रा, तपाईँको भगवान् बुद्धको चैत्यसम्म बनाए भगवान् बुद्धको गुण स्मरण गर्नुपर्छ है भनेर ल हेर्नुहोस् त उहाँको जीवन त्यो ब्राह्मण त्यो चाहिँ ब्राह्मणले त तपाईँको अङ्गार लिएर गयो अङ्गार चैत्य पनि बनायो तपाईँको नौवटा चैत्य त महापरिनिर्वाण पछि भगवान् बुद्धको चैत्य बनेको भनेपछि आउँदाखेरिको स्वागत जाँदाखेरिको विदाई बेट्टोरको होस् न जिन्दगीमा अब हामी आउँदाखेरि त त्यस्तो स्वागत भइएन होला तर जाँदाखेरि त भएर जानु पर्यो नि त तपाईँ जसरी आए पनि केही छैन अब जाने बेलामा तपाईँको सबैको स्नेह सबैको मैत्री सबैको साथ सबैको सद्भाव लिएर जानु पर्यो क्या हामी अनि मात्र जीवनको अर्थ हुन्छ अनि मात्र जीवनको मूल्य हुन्छ अनि मात्र जीवनको सार हुन्छ क्यात्र के त केही छैन अब यहाँनिर त्यत्रो धन सम्पत्तिको मालिक भएर बसेका महाजन आखिरमा के भए वृद्ध भएरै गए अशक्त भएरै गए कोही उसको साथ भएन किन भन्दाखेरि जुन बेला समाजको लागि राष्ट्रको लागि साथ चाहिने थियो त्यति बेला कसैलाई उसले साथ दिएको भए पो उसले पनि साथ पाउँछ अन्तमा त्यो महाजनको मृत्यु भयो अस्सी करोडभन्दा बढीको मालिक भएको त्यो महाजन जिन्दगीभर एक साग मिठो नखाइकन एउटा राम्रो लुगा नलाइकन एउटा समाजको लागि केही राम्रो काम नगरीकन एउटा परहित उपकार हुने कार्य नगरिकन आखिरमा ऊ मरेर गए मरेर गए उसको जीवनमा थुप्रै अवसरहरू थिए उसले आफ्नो जीवनलाई चाहिँ झकी झकाउ गर्ने उसकोमा अवसरहरू पनि थिए थुप्रै खानपान गर्ने अवसर पनि थिए लाउने अवसर पनि थिए समाजको लोक लागि गर्न सक्ने पनि थिए सबै ठोक भइकन पनि केही नगरिकन आखिरमा मृत्यु राजको हाटमा परे त्यो भनेको के हो मृत्यु भयो मर्नु त छ यो जिन्दगीमा नमर्ने कोही छ र धन सम्पत्ति भइकन नमर्ने हो र भने अब त्यो असी करोड भएर नमर्ने भए पो हेमाराजलाई घुस खुवाएर आयो लामो बनाउन मिल्ने भए पो पैसा त्यो जम्मा गर्ने त होइन र गर्दैन गर्दैन त्यो मृत्यु भयो त्यो बिचरा होइन त्यो मृत्यु भइसकेपछि उसको सम्पत्तिहरू त उसले छोडेरै गए एक कौडी पनि लिएर गएन जिन्दगीभर त्यो महाजन भनाउँदा त्यो व्यक्ति त्यो धन सम्पत्तिको कुरुवा मात्रै भए पाले जस्तो मात्रै भए हराउला होइन चोरला यताउता होला भनेर कुर्वा बसेको मात्रै जस्तै भयो यद्यपि ऊ कुरुवा होइन त्यो पाले जस्तो होइन ऊ त मालिक थियो नि त उसले चाहेको भयो त्यो धन सम्पत्ति सबैको हित शुभको लागि उसले के के गर्नु सक्थ्यो खान खुवाउन सक् अन्न खान नपाएकालाई खुवाउन सक्थ्यो लाउन नपाएको लाउन सक्थ्यो कुवा पाती पौवा बातो घातो पर हित उपकारको लागि साट सहयोग गर्न सक्थ्यो बिहारहरू बनाउन सक्थ्यो ध्यान केन्द्रहरू बनाउँछ हामी भइदिएको भए त ध्यान केन्द्र मसँग भइदिएको भए त तपाईँको पुरा ध्यान केन्द्र निर्माण गरेर तपाईँको चाहिँ सबलाई उपकार गरेर त्यो दृश्य अरूको उपकार भएको हो त्यो हेर्न पाउँदाखेरिको त्यो सुखको आनन्द त्यो बेग्लै हुन्छ क्या उपासक उपासकीहरू तपाईँको आफ्नो धनले आफूलाई सुख प्राप्त गर्नुभन्दा पनि धनले सुख त पाउनु पऱ्यो तपाईँले चाहिँ सहयोग सदुपयोग गर्ने भने तपाईँले पनि पाउनुहुन्छ तर सबभन्दा ठुलो कुरा के हो त भने जब तपाईँको धन सम्पत्तिले निस्वार्थ रूपमा अरूको हित उपकार भएको तपाईँले जब देखिन्छ त पाउने सुखको स्वादै अर्कै छ कि स्वादै अर्कै छ त्यो धर्म रस पाउँछ क्या त्यहाँबाट चाहिँ त्यो रस पाउनेहरूलाई मात्र थाहा छ अब पाउने त गर्दै नगर्ने मान्छेहरूलाई त के थाहा होला र एउटा के उखान छ नि कसले के खाए मात्रै स्वाद पाउँछ भने जस्तो होइन अब त्यो धर्मरस पिएकै छैन धर्मरसको स्वाद लिएकै छैन अनि के थाहा पाउँछ त्यो सुखको अब भगवान् बुद्धले त त्यो रस खाएर पिएर स्वाद लिएर त्यसको अनुभव गरेर बताउनु भएको हो नि त होइन भगवान् तथा शास्त्र जसले मनुष्य देवताहरूको चाहिँ उपकार गरे सबै मनुष्य देवताहरू भगवान् बुद्धको शरणमा गएर उहाँको शिक्षालाई अनुसरण गरेर जीवन रस पाएर गए अब हामी चाहिँ होला र दान गरेर पनि कहीँ सुख होला र दान गरेर पनि कसैको उपकार हुन्छ र है दान गरेर पनि के त्यो धर्म लाग्छ र भनेर सोध्न थाल्यो भने त तपाईँ धन सम्पत्ति होइन धन सम्पत्तिले धनी भए पनि मन सम्पत्तिले गरिब भयो तपाईँ हुनुपर्ने धन सम्पत्तिले धनी हुने होइन मन सम्पत्तिले धनी हुनुपर्छ सम्पत्ति भएका मान्छेहरूले त्यस्ता धन सम्पत्ति त कति कमाउँछ कति कमाउँछ धन सम्पत्ति मात्र भएको तर मन सम्पत्ति नभएका मान्छेहरू लोभ र लालचमा परेर यही जीवनमा जति सुकै धन भए पनि ऊह हाम्रो यो श्रावस्तीको महाजन जस्तो एउटा राम्रो खाँदैन एउटा राम्रो पिउँदैन बस्दैन र अर्को चाहिँ के हो त भन्दाखेरि राम्रो एउटा सोच पनि आउँदैन मनमा नै कञ्चुस छ लोभ लालच छ सङ्कुचित छ होइन धनुसम्पत्तिहरू कम होला धनु सूर्यहरू बिग्रिएला चोर्ला भनेर डराइ डराइ निन्द्रा लाग्दैन मन चाहिँ खराब छ चा, जिन्दगी खराब हुन्छ मरेर गए त्यो महाजन मरेर गइसकेपछि उसका धन सम्पत्तिहरू सारा धन सम्पत्तिहरू चाहिँ अब कसको भयो त भन्दाखेरि उसको कोही थिएन कोही थिएन फेरि त्यसपछि उसका सारा धन सम्पत्ति राज्य कोषमा गयो भनिन्छ तपाईँको सात दिनसम्म त्यो धन सम्पत्ति ओसारेको रे र राजाले सात दिनसम्म ओसारेको रे ल त्यो धन सम्पत्ति मरेर गए उसले गर्न चाहेको भए कति पुण्य गर्न सक्थ्यो कति धर्म गर्न सक्थ्यो होइन कति उपकार गर्न सक्थ्यो मरेर गए पनि यो समाजमा जिउन पाउँथ्यो सारा मान्छेहरूले के भने त भन्दाखेरि त्यो महाजन मरेर गए कस्तो कञ्चुस मान्छे मरेर गए त्यत्रो धन सम्पत्ति सात दिनसम्म ओसार्नु पर्ने गरी त्यत्रो धन सम्पत्ति थुपारेर राखेको रहेछ तैपनि हेर जिन्दगीभर एक छाक मिठो खाएर मरेन एउटा लुगा राम्रो लगाएर मिठो राम्रो लुगा भनेको सफा सुगर भएर उसले कहिले तपाईँको जुत्ता तपाईँको चाहिँ छाता भनेको त तपाईँको पाटको के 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 को बनाएर लाउँथ्यो उसले लुगाहरू त तपाईँको मसानमा भेटाएको लुगाहरूसम्म उसले लाउँथ्यो ओहो सात दिनसम्म ओसारेको ओसारे यत्रो धन भइकन पनि न अरूको लागि उसको धन साह्रो भयो न आफ्नो लागि उसको धन सम्पत्ति साह्रो भयो उसका धन सम्पत्ति सब बेकार भयो तपाईँहरूको पनि धन सम्पत्ति त्यही ते, त्यस्तै होला है बासुखको भाषा कोही छैन को परिवार सरिवार कोही छैन झन् धन सम्पत्ति प्यारो झन् धन सम्पत्ति महाशक्त के को लागि हो धन सम्पत्ति सुखको लागि होइन धन सम्पत्ति भनेको अनि खोइ सुख पाएको तपाईँको धनले तपाईँले सुख पाउनु भएको छ कि छैन होइन तपाईँले एकजोटि तपाईँको अरूको लागि तपाईँको आफ्नो धन सम्पत्ति साथ सहयोग गरेर तपाईँले अरूले सुख पाएको हेर्न हेर्नुहोस् त अब विशेष त हाम्रो अहिले ध्यान केन्द्र बनेको कति उपासक उपासहरूले तपाईँको साथ सहयोग गर्नु भएको छ होइन भोलि पर्सि त ध्यान ज्ञान केन्द्र निर्माण भएर त्यो तपाईँहरूले त्यो देख्दाखेरिको आनन्द त्यो प्रीति ओहो त्यो सुख त्यो आनन्द त्यो प्रीति तपाईँले किनेर पाउनुहुन्न क्या करोडौँ करोडले तपाईँको अरबौँ अरबौँले किन्न पाउनुहुन्न क्या त्यस्तो हुन्छ तपाईँको ओहो हामीले दान गरेको होइन बात बनेको यो ध्यान केन्द्र त्रिभोधी विपसना ध्यान केन्द्र भन्नु भन्ने बित्तिकै त ओहो कति आनन्द आउँछ त्यो देख्ने बित्तिकै तपाईँलाई पत्यार लाग्दैन त्यसैले भन्दै त लागिरहेको छ जीवनमा होइन तपाईँले भन्थेलाई नै दान गरोस् तपाईँ बिहारको लागि नै दान गरोस् आखिरमा सब जाने बिहारमै हो तपाईँले भन्थेलाई दान गरे पनि बिहारमै राख्ने हो मैले त होइन जसलाई दान गरेँ म त बिहा एउटा ध्यान केन्द्र त बनाउनै पऱ्यो सबैको हित उपकारको लागि त अब केही न केही त गरेर जानु पर्यो हामी मरेर गए पनि त्यो ध्यान केन्द्र त भइरहन्छ नि त्यो ध्यान केन्द्रले सबैको उपकार भइरहन्छ नि अरे बाबा हाम्रो लागि त पुण्य पनि अनुमोदन गरेर पठाउँछ सबैले हामी आफ्नो चाहिँ तपाईँको बितेर गएका आमा बुबा तपाईँको बाजे बराजुहरूको नाममा पनि दान गर्न सकिन्छ कति उपास उपासले त्यसरी दान पनि गर्न आइसके आफ्ना जान बितेर गएकोहरूलाई पनि त अस्ति एकजना कोठा दान गरे होइन अब कतिले चाहिँ आसक्त रूपमा दान गरिरहेका छन् आफ्नो छोराको नाममा होइन अस्ति पनि छोरोको नाममा पनि एउटा कोठा दान गर्न आयो होइन धेरै साकीको नाममा होइन त्यसरी चाहिँ तपाईँले आफ्नो लागि र आफ्नो परिवारको लागि बितेर जानुभएका ज्ञाती बन्धुहरूको लागि पनि केही न केही तपाईँले त्यहाँ योगदान गर्नु सक्नुहुन्छ त्यो पनि एउटा चाहिँ कर्तव्य पालन गर्ने सुख र शान्तिको लागि त्यो बिउ बिचारो गरेको त भनी त्यसरी दान गर्न सकिन्छ यो धन सम्पत्ति भनेको चाहिँ सुखको लागि कमाएको हो त्यो धन सम्पत्तिबाटै सुख तपाईँले भोग गर्न सक्नु पाउनु भएन भने त त्यो धन सम्पत्तिको के अर्थ भयो अरूले नै खान्छ यहाँ त महाजनको धनुसम्पत्ति सात दिनसम्म ओसारेर तपाईँको राज्य कोषमा गए उसको हाटमा त खाली भयो नि त मरेर लाँदा मरेर जाँदाखेरि के पाए उसले के पनि पाएन त्यत्रो धनु सम्पत्तिको मालिक भएर पनि अब, अब मरेर गइसकेपछि धनु सम्पत्ति त उसले लान पाएन पाएन त्यो अर्को एउटा हानिको कुरा भइहाल्यो होइन अब असी कोटी धन सम्पत्ति त राज्य कोषमा गयो हाल्यो राज्यले राजाले त्यो स लिइहाल्यो होइन अब, अब मरेर गइसकेपछि कुनै पनि पुण्य नगरिकन मरेर गएको कारणले गर्दाखेरि धर्म कर्म भनेको प्या भच्चा मर्म भनेपछि एक थोपा एक कौडीको उसले पुण्य गरेर नगएको कारणले गर्दाखेरि मृत्युपछि उसको जीवन कहाँ जन्मियो त भन्दाखेरि तपाईँको दुर्गतिमा पतन भयो हेर्नुहोस् फेरि मरेर गएपछि पनि हाम्रो जीवन छ हामीले गरेको कर्मअनुसारको हाम्रो जीवन हुन्छ अब यहाँ महाजनले त्यत्रो धन सम्पत्ति उसको खेर पनि गयो मरेर गइसकेपछि पनि उसको जीवन चाहिँ दुर्गतिमा पतन भयो भनेपछि त कति हानि भयो तपाईँ आफै सोध्नुहोस् त तपाईँ आफै विचार गर्नुहोस् त उसले चाहेको भए त धन सम्पत्तिबाट उसले पुण्य धर्म गरेर गएर सुगति पनि पाउन सक्थ्यो सुगतिमा गएर धनधान्य भएर जिउन पनि पाउँथ्यो होइन बाँचिरहँदाखेरि पनि सुख शान्ति पाउँथ्यो उसले मरेर गएपछि पनि सुख शान्ति पाउँथ्यो उसले तर लोभ लालच कन्जुसपनाको कारणले गर्दाखेरि बाँचिरहँदाखेरि पनि उसले नारकीय जीवन जियो त्यत्रो धन सम्पत्ति भएर पनि सबैले छ्याछ्या दुर दुर गरेर जिउनु पर्यो सारा धन सम्पत्ति बेकार खेर गयो उसको मरेर गएपछि पनि ऊ अपाय दुर्गतमा पतन भएर उसले कयौँ कल्पौँसम्म उसले चाहिँ अब दुःखमा पर्नु पर्यो कति हानि भयो त ल हेर्नुहोस् त उसँग धन सम्पत्ति भएर पनि त्यस्तो भएको त भगवान शास्त्रले यो कुरा सुनिसकेपछि भगवान शास्त्रले यस्तो महाजन यस्तो सम्पत्ति भएको महाजन कसरी यसरी मर्नु पर्यो सारा धनसम्पत्ति राज्यकोषमा गयो अब यो कुरा थाहा पाउने त भगवान् शास्त्र मात्रै हो पूर्व जन्ममा उसले कस्तो पुण्य गरेर आए त्यत्रो धन सम्पत्ति त थियो नै महाजन भनेर कहलियो नै तर मृत्यु हुँदाखेरि त तपाईँको एउटा भुसिया कुकुरको जतिको पनि उसको मूल्य रहेन धन सम्पत्ति सबै खेर पनि गयो उसको मृत्यु फेरि पतन द्रुगतिमा पनि गयो भनेपछि यो कुरा भगवान् शास्त्रले बताउनु भएको त उसले चाहिँ पहिलाको जन्ममा उसँग धनु सम्पत्ति कसरी प्राप्त भयो र धनु सम्पत्ति भोग गर्न नपाउनुको कारण के हो उसकोमा दान गर्ने चेतना नआएको कारण के हो त भन्दाखेरि भगवान् बुद्धले के भन्नुभयो त भन्दाखेरि पहिलाको एउटा जन्ममा उसले प्रत्येक बुद्धलाई चाहिँ भोजन दान गर्नुभएको रहेछ भोजन दान गर्नुभएको बेलामा त्यो महाजनले परचेतना यानि कि अपरचेतना बिगारेर दान गरेको रहेछ भनेको मतलब दान गरिसकेपछि पनि त्यो दानप्रति जुन त्यागको चेतना हुनुपर्ने जुन चाहिँ सन्तोष हुनुपर्ने होइन दान गरिसकेपछि पनि दानप्रति तपाईँको खुसी हुनुपर्ने होइन आनन्द हुनुपर्ने जुन स्वभाव छ त्यो चाहिँ भएन उसले चाहिँ प्रत्येक बुद्धलाई जस्तो व्यक्तिलाई पनि दान गरेर पनि दान गर्नु अगाडि पनि ठिकै थियो उसको मन उसको चेतना राम्रै थियो होइन दान गर्दै गर्दाखेरि गर्दा पनि राम्रै थियो दान गरिसकेपछि उसको मन बिग्रियो हे बेकारमा दान गरेछु मैले यस्तालाई चाहिँ दान गरेर के पाउने थियो मैले के सोचेर दान गरेँ दान नगर्नु पर्ने थियो अब भोजन दान गरेको उसले खाना पनि खाइसक्यो अरू दान गरेको भए त फेरि खोसेरै लिन्थेँ म अब उसले खाएर पेटमा गरि गइसकेको चिजहरू कसरी खोज्ने मुखबाट हाट खुसारेर त्यो अन्न पानी निकाल्नु पनि भएन बेकारमा दान गरेछु मैले यस्तालाई दान गरेर भनेर चाहिँ यानि कि तपाईँको दान गर्दाखेरि चेतना शुद्ध हुनुपर्ने चेतना शुद्ध हुनुपर्ने र परचेतना यानि कि अपर चेतना शुद्ध हुनुपर्ने थियो त्यो महाजनले प्रत्येक बुद्धलाई भोजन दान गर्दाखेरि चित्त पनि शुद्धै राखे राख्न त मुञ्च चित्त पनि शुद्धै राखे राख्न त तर परचेतना अपरचेतना उसले शुद्ध राख्न सकेन त भगवान शास्त्रले यही अपर चेतना बिगारेर आएको कारणले गर्दाखेरि दान गरेर आएको कारणले पूर्व र चेतना शुद्ध राखेको कारणले गर्दाखेरि त्यो महाजनले धन सम्पत्ति त अल्याख पाए बिलबिलिया प्राप्त धन सम्पत्ति तर अपर चेतना उसले बिगारेर आएको कारणले गर्दाखेरि प्राप्त भएको त्यो धन सम्पत्तिलाई उसले न आफूले भोग गर्न सके न अरूको लागि उसले त्याग गर्न सके त्यसैले दान मात्र गरेर हुँदैन दान गरे जस्तै तपाईँले जुन चेतना राखेर दान गर्नुपर्ने जुन चित्तको अङ्ग पुरा गरेर दान गर्नुपर्ने त्यही अनुसार दान गर्नुपर्छ है उपासको बासकार अब यहाँ महाजनले नै हेर्नुहोस् न तपाईँको पूर्व र मु मुञ्चेतना शुद्ध राखेर दान गरेर आएको कारणले धन सम्पत्ति चाहिँ पाए महाजन पनि कहलाइयो तर चाहिँ के, के, ना? ना के हो त भन्दाखेरि त्यो धन सम्पत्ति प्राप्त गरेर के गर्ने उसले भोक सम्पत्ति नै प्राप्त गरेन न आफ्नो लागि त्यो उपकार भयो त्यो धन सम्पत्ति न अरूको लागि उपकार भयो होइन केही काम लागेन त्यही धन सम्पत्तिको कारणले गर्दाखेरि महाजन भए पनि कञ्चुस महाजन भन्नु पऱ्यो मरेर गएपछि पनि अपाय दुर्गतिमा झऱ्यो त्यसै धेरै धन धनसम्पत्तिहरू भयो भने पनि तपाईँ अपाय दुर्गतिमा जान्छ लोभ लालच बढ्यो भने त्यो धन सम्पत्तिको कारणले लोभलाल छन पर्छ अनि बढेपछि तपाईँको सही सदुपयोग गर्न सकेन धर्म कर्म सुनेको छैन धर्म धर्मकर्मको अभ्यास गरेको छैन भने त त्यो धन सम्पत्तिलाई त तपाईँले त्याग्न सक्दैन छनझन कमाऊ छझन कमाउँ छझन कमाउँ छझन कमाऊ जति कमाए पनि फेरि पुगे भन्ने हुँदैन फेरि धन सम्पत्ति चा भने त्यस्तो रोग हो जति भयो भने कमाउनु सक्छ जति धेरै कमायो त्यति धेरै लोभ लोभला झन् सताएर अब पुण्य गर्दैन धर्म गर्दैन देसनाहरू सुन्दैन सत्सङ्गट गर्दैन भने त पैसा कमाउनु भनेको त झन् तपाईँको पतनको बाधो वा जस्तै हो त्यो त्यसैले जति तपाईँले पैसा कमाउँदै जानुहुन्छ जा त्यति झन् धर्म गर्दै जानुपर्छ पुण्य गर्दै जानुपर्छ सत्सङ्गट सा। गर्दै जानुपर्छ नत्र भने त्यो सम्पत्तिले तपाईँलाई सताउँछ त्यो सर्पले बेरे जस्तो क्या धन धनुसम्पत्तिलाई त तपाईँको काल सर्प भनिएको छ नि तपाईँको भगवान् बुद्धले त धनुसम्पत्ति मात्रै त्यस्तो त्यो धन सम्पत्तिको त्यो काल सर्पले तपाईँले बेरे जस्तो जति जति कमाउँछ त्यति त्यति छ रे त्यसैले त्यो सर्पले बेर्न नदिनुको निमित्त तपाईँले पुण्य गर्दै जानुपर्छ जति कमायो त्यति पुण्य गर्दै जति कमायो त्यति पुण्य गर्दै जाने सत्सङ्ग गर्दै जाने धर्म कर्म गर्दै जानुपर्छ त्यसपछि तपाईँको कमाउन पनि अनि सकिरहेको हुन्छ अनि धन सम्पत्ति पनि वृद्धि भइरहेको हुन्छ यता तपाईँलाई चाहिँ त्यो कालसफल बेर्ने जुन काम छ नि लोभ लालचले भनेको त्यो चाहिँ त्यसले पनि बेर्न सक्दैन त्यसरी चाहिँ बुझेन भने त उपासको उपास गरौँ उपास धन सम्पत्तिको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ धन सम्पत्ति त कमाए तर मन सम्पत्ति हराए कति मान्छे त्यस्तो हुन्छ नि त धन सम्पत्तिको पछि लागेर आफन्तहरू सब पराया भएर जान्छ तपाईँको मन सम्पत्तिहरू सबै हराएर गएको भनेको त्यो हो कि कोही कोही मान्छेहरूको त यस्तो पनि भएको छ बाजको भए धन सम्पत्तिको पिछा लागेर आफन्त अब तपाईँको आफन्त मात्र के होइन परिवारसम्म पनि उनीहरूको हरायो परिवारसम्म पनि बिलायो यहाँसम्म कि आफ्नो श्रीमान श्रीमती पनि तपाईँको धन सम्पत्तिकै पछि लागेर पनि कति श्रीमान श्रीमतीहरू बिछोड भयो मन सम्पत्ति कमाउनु बिर्स्यो उसले धन सम्पत्तिको पछि लागेर त्यसैले धन सम्पत्ति पनि कमाउनुहोस् तर मन सम्पत्ति पनि कमाउनुहोस् धन सम्पत्ति कमाउने होडबाजीमा मन सम्पत्तिलाई पिछाड नछाड्नुहोस् तपाईँ नत्र भने तपाईँ पश्चातापमा तापमा पर्नुहुन्छ कति मान्छेको त्यस्तो भएको छ नि त पैसा चाहिँ बिलिबिली कमायो तर मन सम्पत्ति भने खरानी केही छैन अनि बाहे यसो धन सम्पत्ति कमाइसकेपछि यसो हेर्छ त आफ्नो पछि त पछाडि त कोही पनि छैन साथमा कोही पनि छैन मात्रै त्यही धन सम्पत्ति मात्रै छ हो के गर्ने त्यो धन सम्पत्ति एक्लै त्यो धन सम्पत्तिले खुसी ल्याउँदाखेरि पनि खुसी साथ्नको निमित्त कोही छैन के को लागि त्यो धन सम्पत्ति होइन त्यस्तो हुन्छ उपासको उपासको त्यसैले भगवान्को शास्त्रले के भन्नुभएको छ धन सम्पत्ति पनि कमाउनुहोस् तर मन सम्पत्ति पनि कमाउनुहोस् धन सम्पत्ति कमाउने होडबाजीमा मन सम्पत्तिलाई पिछा नछड्नुहोस् यो मन सम्पत्ति र धन सम्पत्ति सँगसँगै लानुपर्छ सँगसँगै लानुपर्छ बरु थोरै धन सम्पत्ति कमाउनुहोस् तर मन सम्पत्तिलाई पनि सुरक्षा गर्नुहोस् धेरै धन सम्पत्ति कमाएर मन सम्पत्ति तपाईँले छोड्नु भयो भने त्यसको काम केही पनि छैन त्यसैले आखिरमा यसरी धन सम्पत्ति प्राप्त गर्नको निमित्त दान पुण्यले नै हामीलाई साथ सहयोग गर्ने हुनाले आधार भरोसा दिने हुनाले जसले दान गरेर आएका हुन्छन् उसले जीवनमा थुप्रै धन सम्पत्ति कमाउन सकिन्छ दान पुण्य गरेर नआएका व्यक्तिहरूले जतिसुकै तपाईँको दुःख गरे पनि धन सम्पत्ति कमाउन सक्दैन किनभने उसको बिउ नै छैन बिउ नै नभएपछि उसलाई जतिसुकै गोडमेल गरेर मलजल हालेर तपाईँले चाहिँ केही त्यहाँ फल फलफुल उमार्छ भनेर पाइन्छ र बिउ नै छैन त जति गोलमेर गरे पनि के बिउ भए पो गोलमेल गरेको अर्थ हुन्छ त होइन त्यसैले चाहिँ तपाईँको चाहिँ गरे दान गरेर दान पुण्य गर्नु भनेकै श्री सम्पत्तिको बिजारोपण गर्नु हो तर त्यो श्री सम्पत्ति बिजारोपण गर्दै गर्दाखेरि दान गर्दै गर्दाखेरि जुन चेतना परिपूर्ण हुनुपर्छ त्यो सबै चेतना परिपूर्ण भएर दान गर्नु पनि सिक्नुपर्छ है यो बाजेको बाजुहरू पूर्व मुन्छ र परचेतना भनेर अपरचेतना पनि भन्छ परचेतना पनि भन्छ त्यो तिनैवटा चेतनालाई पूर्ण गरेर तपाईँले दान गर्नु सक्नुभयो भने तपाईँले श्री सम्पत्ति पनि बिलिबिली हुन्छ र भोग सम्पत्ति पनि प्राप्त हुन्छ र अरूको लागि त्याग गर्न पनि सक्छ क्या तपाईँले ल हेर्नुहोस् त कति राम्रो कति मजा भयो जति दिए पनि सकिँदैन जति दिन्छ त्यति भित्र आउँछ दा साँच्चैकै तपाईँले शुद्ध चित्त राखेर रा दान गऱ्यो भने त्यो कुवामा पानी लिएको जस्तो जति पानी लिए पनि कहिले सकिँदैन पानी भनेको आइरहन्छ कुवामा भने जस्तो शुद्ध मनले दान गरेको व्यक्तिहरूको जीवनमा कहिले पनि धन सम्पत्ति खाली हुँदैन उसको धनुसम् उसको झोली जहिले पनि भरिरहन्छ त्यो धर्मको प्रभावले उसको झोली भरिरहन्छ क्या किन भन्दाखेरि तपाईँले दिने तपाईँको संस्कार छ भने धर्मले पनि तपाईँलाई दोब्बरै दिन्छ क्या किन त भन्दाखेरि तपाईँ जिउनको लागि पनि एक एउटा धन एक एक थरीको धन सम्पत्ति चाहियो अरूको लागि दिने के दिने व्यक्तिहरूलाई अर्को पनि धन सम्पत्ति थोपरै दिन्छ क्या त्यो धर्म ता कर्मले धर्मको अनुभव धर्मको प्रभावले तपाईँलाई त्यो प्राप्त भइरहन्छ अब दिँदै दिँदैन भने तपाईँलाई चाहिँ अरूको लागि दिनको निमित्त डोबर सम्पत्ति प्राप्त हुनुपर्ने त कारणै छैन नि त्यसरी तपाईँलाई डोबर धन सम्पत्ति त प्राप्त नै हुँदैन जुन प्राप्त भएको छ त्यो पनि तपाईँको कन्जुस भएर बस्यो भने त्यो पनि तपाईँले सही सदुपयोग गर्न सक्दैन नभएपछि तपाईँले पुण्य आर्जित गर्न सक्दैन मरेर जाने बेलामा लिएर जाने भनेको त पुण्य मात्रै हो यो धन सम्पत्ति भनेर छोडेर जाने हो कसले लिएर गएको छ र तपाईँले त्यत्रो पसिना बगाएर रात दिन नबनिकन कमाएको त्यो धन सम्पत्तिले तपाईँलाई सुख प्राप्तिको लागि होइन र त्यो धन सम्पत्ति यो लोक र परलोकसम्म निर्वाण नपुगुञ्जेलसम्मको लागि बाटो खर्चको लागि तपाईँले कमाउनु भएको होइन र त्यो धन सम्पत्ति त्यो हो भने तपाईँले त्यो बाटो खर्च बनाउनको निमित्त तपाईँले त्यो धन सम्पत्तिलाई सदुसपन् त सदु सही सदुपयोग पनि त गर्नु पर्यो नि त्यो गर्न बिर्सियो भने त तपाईँको धन सम्पत्ति कसैले चाहिँ बोकर लान्छ अर्काकै भए जान्छ तपाईँको पुण्य नगरेको कारणले तपाईँको जीवन पनि दुर्गतिमा पतन हुन्छ अनि केही काम लाग्यो त धन सम्पत्ति त्यसैले तपाईँको चाहिँ यो चेतना परिपूर्ण भएर तपाईँले दान गर्ने कार्य सम्पादन गर्नुपर्छ धेरै भए धेरै गर्नुहोस् थोरै भए थोरै गर्नुहोस् तर गर्न चाहिँ गर्नुहोस् दान चाहिँ गर्नैपर्छ चा। धर्म कर्मको पहिलो पाइला नै दान हो भगवान बुद्ध बन्ने जुन कार्य पार्मिता गुणधर्म सम्पादन गर्दै गर्दाखेरि पनि बुद्धहरूले पनि सबभन्दा पहिलो पुरा गर्नुभएको पार्मिता गुणधर्म नै दान पारमिता धर्म भन्ने बित्तिकै त्याग चेतनाबाट सुरु हुन्छ प्रज्ञामा गएर टुङ्गिन्छ तपाईँले त्याग चेतना नै छैन भने त तपाईँले धर्म कर्म गर्न सक्नुहुन्न गरिरहे तापनि त्यो धर्म परिपूर्ण हुँदैन नभएपछि परिपूर्ण नभएको धर्म कर्मले तपाईँलाई पूर्ण सुख दिनै सक्दैन त्यसैले उपाजाको बासिकाहरू यो दान चेतना कथा देशनामा आज तपाईँलाई एउटा चाहिँ महाजनको एउटा सानो कथावस्तु पनि प्रस्तुत गरे भोलि पनि मैले चाहिँ अब यो अपर चेतना परिपूर्ण नभएको कारणले यो आएको प्रतिफलको रूपमा यो कथावस्तु भयो अब अरू अरू चेतना पूर्ण नभएको कारणले चाहिँ अब पूर्व चेतना परिपूर्ण नभएको कारणले गर्दाखेरि कस्तो आरिशंश प्राप्त हुन्छ भन्ने जस्ता कथाहरू पनि म तपाईँहरूलाई भोलि सुनाउँला यो महाजनले पनि तपाईँको प्रत्येक बुद्ध जस्तो व्यक्तिलाई दान गरेर आए तापनि परचेतना पुरा नगरेको कारणले गर्दाखेरि धन सम्पत्ति चाहिँ पाए प्रत्येक बुद्धलाई दान गरेको अनुभवले चाहिँ धन सम्पत्ति चाहिँ पाए महाजन जस्तो पदवी पनि पाए तर त्यो धन सम्पत्तिलाई उसले भोग गर्न पाएन होइन त्यो धन सम्पत्तिलाई सधैँ सहयोग सही सदुपयोग गरेर जान पाएन र जीवनको बाटो खर्च बनाउन सकेन उसले त्यो के को कारणले परचेतना पुरा नगरिकन दान गरेर आएको कारणले भनेर भगवान् बुद्ध बताउनु हुन्छ ल त उपासकपासिकाहरू आजको लागि यति नै देश मैले यहीँ टुङ्ग्याएँ र अन्तमा उपासक उपासिकाहरू धेर हाम्रो त्रिभुवी विपसना ध्यान केन्द्रको लागि पनि धेरै उपासक उपासिकाहरूले उपास चाहिँ यो के के दान गर्न सकिन्छ भन्ने बिहा बिहारको लागि भनेर चाहिँ सोध्ने उपासक उपासिकाहरू पनि छन् देश विदेशकाहरू होइन कतिले त चैत्य निर्माण गर्न चैत्य पनि दान गर्न मिल्ने रहेछ चैत्य चा, दान गर्नको निमित्त पनि कति लाग्दो रहेछ कहिलेसम्ममा दान गर्नु त्यो दान गर्नुपर्ने हो भन्ने जस्ता कुराहरू पनि म्यासेज अन्तर्गत चाहिँ त्यसलाई चाहिँ सोधपुछ गर्नुभएको छ होइन त्यो पनि एउटा मनमा त्यो श्रद्धा भएर त हो होइन र उपासको बास गरेर हामी सबैलाई थाहा छ तपाईँको चाहिँ मासिक रूपमा एक एक हजार धर्म दान गरेर पनि त्रिगदी विवस्था ध्यान केन्द्रको लागि निर्माणको लागि तपाईँले साथ सहयोग दिन सक्नुहुन्छ र एकैचोटि एक वर्षकै वार्षिक सदस्यता ग्रहण गरेर पनि बाह्र हजार श्रद्धा दान गरेर पनि वार्षिक रूपमा सदस्यता ग्रहण गरेर पनि तपाईँले त्रिबोधी विभूषण ध्यान केन्द्रको लागि सार सहयोग दिनु सक्नुहुन्छ र तपाईँको श्रद्धा आस्था गौरव अनुसार तपाईँले सक्दो होइन एकमुष्ट जति सक्छ त्यति पनि तपाईँले चाहिँ सदस्यता ग्रहणै गरेर मात्रै दिनुपर्ने भन्ने होइन तपाईँको श्रद्धा आस्था गौरवले जति सक्छ त्यति पनि तपाईँको धर्मदान गर्न सक्नुहुन्छ होइन र त्यसपछि तपाईँको चाहिँ बिहारको लागि तपाईँको एउटा एउटा पिल्लर पनि दान गर्न सक्नुहुन्छ तपाईँले चाहिँ त्यसपछि शौचालय भनेर चाहिँ हाम्रो वासरुम टोयलेट भन्छ होइन त्यो पनि तपाईँले दान गर्न सक्नुहुन्छ त्यसपछि कोठा दान गर्न सक्नुहुन्छ होइन त्यो कोठाको लागि त हामीले चाहिँ कोठा दान गऱ्यो भने त शौचालय पनि त्यसमै जान्छ हाम्रो एट्याच बाथरुम भएको कारणले गर्दाखेरि हामीले दस लाख रकम पनि टोकेको छौँ अब अहिलेसम्म हाम्रो तिनवटा कोठाहरू दान गर्न दादाहरू पनि आइसके त्यो कोठामा त हामी त तपाईँको चाहिँ दाताहरूको नाम पनि सिलापत्रमा हामी राख्छौँ नै त्यो कोठा हाम्रो विश्व शान्ति बिहारमा पनि त्यसरी मलेसियन दाताहरूले त्यो राख्दाखेरि कोठा कोठाको त्यो सिलापत्र कोरेको छ हामी पनि त्यसरी नै राख्ने हो हुन त सबै ठाउँमा होइन त त्यसरी मात्रै होइन तपाईँले चाहिँ हाम्रो चाहिँ छ तल्लाको त्यो फ्ल्याट छ होइन एउटा एउटा फ्लाइट तपाईँले चाहिँ दान गर्नु पनि सक्नुहुन्छ अलिकति त्यो चाहिँ अब धेरै ठुलो नै हो त्यो चाहिँ तर मा मन ठुलो भयो भने धन ठुलो भयो भने सक्नु नसक्ने भन्ने त हुँदैन तपाईँको चाहिँ कति उपासकले भन्नुहुन्छ धेरै गर्ने मन छ तर धन नभएर है कतिको मन छ कतिको धन छैन कतिको धन छ तर कतिको मन छैन भनेर उपासक बासले मन गर्नुहुन्छ तपाईँले मन गर्नुहोस् है तपाईँले चाहिँ शुद्ध मनले गर्दै जानु सकिन्छ सबै चिज गर्न सकिन्छ तपाईँमा त्यसैले चाहिँ हाम्रो एउटा चाहिँ तपाईँको एक एक तल्ला होइन तपाईँको धर्म धम्म हल मात्रै दान गर्ने हो भने पनि तपाईँले चाहिँ हामीले चाहिँ एक करोड भनेर चाहिँ होइन त्यसको लागि हामीले राखेका छौँ कतिले चाहिँ कुनै कुनै पासकोले अब बताउनु त पर्यो नि ए यस यति रा लाग्दो रहेछ भनेर थाहा पाएपछि त कतिले त ल ठिक छ हामी धम्म हल एउटा ध्यान बस्ने हल हामी नै दान गर्छौँ भन्ने सक्नेहरू पनि उहाँ श्रद्धा पनि आउँलान् नै अब मान्छेहरूसँग तपाईँको चाहिँ धन सम्पत्ति भएर पनि के गर्ने कसो गर्ने भइरहेको पनि हुनसक्छ नि त एक एउटा धम्महलको लागि तपाईँको एक तल्ला हुन्छ त्यो चाहिँ तपाईँको त्यसको लागि पनि एक करोड जति लाग्छ तपाईँको त्यो गर्दाखेरि अझै तपाईँको बढी लाग्छ पनि हामीले चाहिँ अरू अरूले साथ सहयोग गरेको पनि त्यसमै राखेर रा, मिलाएर रा। अथवा महलको लागि त शिलापुत्र पनि राखिन्छ कसैले एउटै व्यक्तिले त्यसरी राखियो भने चाहिँ हामी त्यसरी सिलापुत्र पनि राख्छौँ होइन अब तपाईँको चाहिँ चैत्य सबभन्दा माथिल्लोमा चैत्य बनाउने पनि त्यो पनि धेरै ठुलो चैत्य हो त्यसमा भित्र नै तपाईँको तिसजना योगीहरू ध्यान मजाले ध्यान बस्न पाउने चैत्य हो त्यो ठुलो तपाईँको तपाईँको चैत्य बन्छ तपाईँको कौशीमा त्यो चाहिँ तपाईँको भित्र हामी बस्नु हुने गरी कति ठुलो तपाईँको चाहिँ त्यो चाहिँ करिब तिस फिटको हुन्छ होला त्यो चैते चैते मात्रै त्यसैले चाहिँ त्यो चैते पनि दान गर्न सकिन्छ तपाईँले त्यसको लागि पनि कराउनु चाहिन्छ उपास गुवासीकाहरू त्यसमा पनि महँगो लाग्छ त्यसमा त भित्र फेरि सधैँ सजाउहरू गर्नुपर्छ कतिले चाहिँ त्यसको पनि अलिकति सोच्नु सोध्नु भएको रहेछ होइन उपासकोहरूले म्यासेज पनि बताउनु भएको रहेछ त्यसैले चाहिँ अब एउटैले नसके पनि तपाईँको चाहिँ दुईजना परिवार तिनजना परिवार मिलेर पनि गर्न सकिएला होइन अब एकै अब कसैले त होइन बिहार सबै हामी नै दान गरिदिउँछौँ भन्नेहरू पनि आयो भने त झनै स्वागत भइहाल्यो होइन झनै राम्रो भयो त्यो त चाहिँ महाजन होइन अनाटपिण्डीको अना महाजन विशाखा उपासिका बिमिसार राजा सुरोजन महाराज होइन कोषको महाजनले जस्तै भयो त्यो त झनै राम्रो भयो त्यसपछि त हामी सबै त्यो बनाइसकेपछि त अन्तिममा सारा भन्थे गुरुमाहरू पासको पासुकाहरू चाहिँ निमन्त्रणा गरेर सङ्गदानको रूपमा ढुमधामले उत्सव पर्छ त्यो पनि हामी गर्छौँ नै बुद्धकालीन समयमा जस्तै गर्ने हो हामीले त अहिले हामीले दुःख सुख गरेर निर्माण गर्दै जाने कति सक्छ त्यति गर्दै जाने पछि त अन्तिममा ढुमधामले चाहिँ होइन ठुल्ठुला व्यक्तिहरूलाईसम्म बोलाएर ठुल्ठुला भन्थे गुरुमाहरूलाईसम्म बोलाएर उपासक उपासिकाहरूलाई उबाशक बोलाएर धुमधामले त्यो एउटा चाहिँ सङ्गदानको चाहिँ उत्सव मनाउनु पर्छ त्यहाँ त अनि मात्रै पुण्यन्म गरेर आ सारा तपाईँको नर्कोदेखि लिएर ब्रह्मलोकसम्मका सकल प्राणी मात्रहरूको हित सुखको लागि यो चाहिँ त्रिभोधी विवसना ध्यान केन्द्रसँग दानको अनुभवले प्राप्त पुण्य सबैको लागि हेतु होस् भनेर हामीले चाहिँ पुण्य पुण्यनुमान गरिदिने हो अन्तिममा त त्यसरी गर्ने हो नि त होइन त्यसैले चाहिँ अहिले चाहिँ दुःख सुख गरेर बनिरहेको छ उपास उपास गाह्रो बेला भगतमा फर्पिङमा गएर त्यो त्यो ध्यान केन्द्रको भिडियोहरू फोटोहरू पनि राख्ने गरेको छु तपाईँहरूले हेर्दै जानु होला होइन अहिले हाम्रो एक तल्लाको धलान कार्य हाम्रो सुरु हुनै लागेको छ अब त्यो सम्पन्न भएपछि एक तल्ला भएपछि त त्यहाँ हामीले विभिन्न कार्यक्रमहरू पनि गर्न सकिने भयो होइन त्यसैले यो जति पनि हामीले चाहिँ निर्माण गरिरहेको सबैको साठ सहयोगबाटै हो होइन सबैको श्रद्धा आस्था गौरवले देश विदेशका उपासक उपासिकाहरूबाट पनि यो श्रद्धा दान गरेर यो चाहिँ बनिरहेको पनि हो र अझै पनि हामीलाई चाहिँ अब थुप्रै हाम्रो तल्लाहरू छन् होइन त्यो सबै बनियो भने त हाम्रै ध्यान केन्द्र राम्रै ध्यान केन्द्र बन्छ तपाईँको तपाईँहरूको पनि ध्यान केन्द्र सबैको ध्यान केन्द्र सबैको सार सहयोगले बनेको हुनाले चाहिँ अब ध्यान केन्द्र भनेको त कस्तो भन्दाखेरि बिहार जस्तो मात्रै पनि भएन बिहारमा बिहान गयो फर्कियो ध्यान केन्द्र भनेको त गएर उतै बस्ने हो ध्यान केन्द्र बस्नको योगीहरूलाई त तपाईँको चाहिँ आवास निवास होइन खाद्यान्न सबै व्यवस्था गर्नुपर्छ त्यहाँ त्यसैले चाहिँ ध्यान केन्द्र भनेको हामी बसोबास गर्ने स्थानै हो कि त्यो योगीहरू बजे तपाईँको चाहिँ कोही एक दिन बस्ला कोही तिन दिन बस्ला कोही पाँच दिन बस्ला कोही दस दिन बस्ला कोही एक महिना बस्ला कोही वर्ष दिनै बस्ला त्यही स्थानमा बस्न पनि सक्यो होइन म त जीवनभरि ध्यान बसेर जान्छु भने पनि हो कि त्यसमा त केही फरक पाएन योग्य भएर बस्न लागि त ध्यान केन्द्रमा त केही फरक परेन नि उपासको उपासिकाहरू होइन त्यसैले चाहिँ उपासको उपासिकाहरू यो चाहिँ दान पुण्य भनेको धर्मको पहिलो पाइला तपाईँले चाल्न सकेन भने अरू त चाल्न गाह्रो हुन्छ त्यसै दान पुण्य भनेको चाहिँ तपाईँले नसकिने गरी फेरि दान गर्ने पनि होइन सकिने गरी फेक दानियामा भन्छ होइन चा तपाईँले चाहिँ आफूले सक्दो रूपमा आफ्नो श्रद्धा आस्था क्षमता गच्छे अनुसार दान गर्ने त हो नि होइन ठोपा ठोपा मिलेर गाग्री भरे जस्तो सबैको साथ सहयोगबाट तपाईँको अब हाम्रो अलिकति प्रोजेक्ट चाहिँ अलिकति ठुलै छ तपाईँको चाहिँ बहत्तर बाई बहत्तरको बिल्डिङ मात्रै उठ्छ तपाईँको करिब एक रोपनीको जग्गामा त तपाईँको बिल्डिङ नै उठ्ने भएको कारणले अलिकति ठुलै छ त्यो ठुलो बिल्डिङ भएको कारणले गर्दाखेरि पिल्लरहरू पनि ठुलो ठुलो चाहियो नन्डीहरू पनि ठुलो ठुलो चाहियो होइन त्यसको संरचना नै अलिक बडा मजाको छ तपाईँको दस रेक्टर भूकम्प आए पनि त्यो केही हुँदैन त्यहाँ फेरि फर्पिङमा तपाईँको जमिन पनि बलियो अझ ढुङ्गा भेटिएको छ त्यसमा त धेरै राम्रो बन्छ होइन भूकम्प आयो भने बाहिर भाग्ने होइन भित्र भाग भित्र बरु सुरक्षित भएर बस्ने ठाउँ हो त्यो त त्यस्तै चाहिँ बनाएको छ होइन त्यो किसिमले संरचना बनाएको भएर पनि टुक्क छ धेरै शताब्दी शताब्दीसम्म पनि अब केही नहोला त्यो होइन हामी चाहिँ अब कति बाँच्छ चर, बाँच्छ र हामी पनि होइन अब धेरै बाजे सय वर्ष होइन त्यो हिसाबले भन्ने हो भने पनि त हामीले चाहिँ भावी सन्ततिलाई चाहिँ एउटा ध्यान केन्द्र पनि हस्तान्तरण गरेर जाने हो नि त हाम्रा छोराछोरीहरू पनि त्यहीमा ध्यान केन्द्र हो तपाईँको छोराछोरीहरू त्यसमा बस्ला होइन त्यो किसिमले चाहिँ भगवान् बुद्धको यो सधर्मलाई चाहिँ आफ्नो जीवनमा धारण गरेर जीवनमा चाहिने अनिवार्य त्यो हो मार्ग त्यो ज्ञान त्यो शिक्षा त्यो अनुशासनलाई त त्यहाँबाट प्राप्त गर्न सकियो नि अब हामी चाहिँ ध्यान केन्द्रमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ होइन विभिन्न कार्यक्रम थुप्रै कार्यक्रम हुन्छ नि त त्यो बनोस् मात्रै पहिला अनि तपाईँहरूलाई चाहिँ थाहा हुन्छ अनि होइन अहिले निर्माण भइरहेको छ सबैले साथ सहयोग दिएको छ र भावी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अब चाहिँ पुण्यान्वयन गरौँ भोलि पनि हामी कुरा गरे गर्दै गरौँला आजको लागि यति नै यो पुण्यको अनुभवले गुरुवर ज्ञान पुण्यको मास्टर शिवन्दी लगायत श्रद्ध गुरुवर सायद उपवंशलाई सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित होस् मङ्गल होस् कल्याण होस् र दानी दाताहरूको लागि पनि यो हाम्रो पुण्यको अनुभवले सबैको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् सबैको मङ्गल होस् कल्याण होस् भन्दै पुण्यनुग चाहिँ पवतुष मङ्गल इदां नो ज्ञातिनाङ्गोतु सुखिता वन्तु ज्ञातयो इदां नो ज्ञातिनाङ्गोतु सुखिता वन्तु ज्ञातयो इदां नो ज्ञातिनागोतु सुखिता वन्तु ज्ञातयो एतावता समेहि सम्पदं पुण्यसम्पदं सबे देवा नमोदंतो सब संपत्ति सिद्धिया हेतावता च अम्बेहि संपतं पुण्य संपदं सबे सत्ता नमोदंतो सब संपत्ति सिद्धिया हेतावता च अम्बेहि संपतं पुण्य संपदं सबे भूता नमोदंतो सब संपत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुबा